नमस्कार। टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। सरकारले 107 दिनदेखि बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको थियो, तर यातायात व्यवसायीले भने यसको अवज्ञा गरेका छन्। आज हामी यसै विषयवस्तुमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपमहासचिव वसन्त भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। लकडाउनको समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ अहिले? लकडाउनको समय अब धेरै जसो घरै बसेर बिताइयो। अब अहिले पछिल्लो समय अलिअलि यस्तै यातायात सम्बन्धी मिटिङहरू। सरकारले आजदेखि सार्वजनिक सवारी साधनलाई चाहिँ सञ्चालन गर्न निर्देशन दिएको थियो, यहाँले त अवज्ञा गर्नुभयो नि? होइन, यो अवज्ञा हामीले गरेको भन्दा पनि यो निर्णय नै हठात आएको निर्णय। यो हामीलाई अब निर्णय हुँदैछ, आजदेखि सार्वजनिक सवारी साधन चलाउने निर्णय हुँदैछ भन्ने कुरा हामीलाई जानकारी पनि छैन। यो हठात आएको निर्णय भएकोले हामीले अवज्ञा गरेको भनेर त भन्ने हामीलाई थाहा नै थिएन। त्यो आजदेखि सार्वजनिक सवारी साधन चल्छ भन्ने कुरा हामीले न्युज मार्फत मात्रै थाहा पायौँ। सरकारले कुनै सरसल्लाह केही पनि गरेन। अब कहिलेदेखि सञ्चालन गर्नुहुन्छ त्यसो भए? यो हामीले विगत धेरै अगाडि 2 महिना अगाडिदेखि लिखित रूपमै सरकारवाला सबै निकायहरूसँग हामीले लिखित रूपमा पत्रचार गरेका छौँ। अब यो लकडाउनमा हामीले पूर्ण रूपमा लकडाउनलाई सरकारको निर्देशन पालना गरेर हामीले आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्काएर राखेका छौँ र हामीले ती गाडीहरू चाहिँ अब यो करिब 3-3.5 महिनाको अवधि ग्यारेजमा रहँदा त्यसको पार्ट्स पुर्जाहरू खिया लागेका छन्, त्यसको लुब्रिकेन्ट्सहरू काम नलाग्ने भएको छ, टायरहरू काम नलाग्ने भएको छ, ब्याट्री सकिएको छ। ती सारा कुराहरू गरेर चाहिँ सवारी साधनलाई सडकमा निकाल्नलाई सवारी साधनको प्रकृति हेरेर हामीलाई 50,000 देखि 5 लाखसम्म एउटा सवारी साधनमा खर्च गरेर सवारी साधन सडकमा निस्किने अवस्था छ। तर 81 यो हिजो निर्णय गरेर आजदेखि चाहिँ सार्वजनिक सवारी साधन सञ्चालन भनेर भन्दा यो चाहिँ यहाँका सवारी चालकहरू परिचालकहरू चाहिँ सबै लकडाउनको अवधिमा आफ्ना घरमा गएका छन्, उनीहरू यहाँ आउनु पर्यो र यसरी यो एकतर्फी रूपमा यातायात व्यवसाय महासङ्घसँग सामान्य छलफलै नगरिकन हठात रूपमा चाहिँ हिजो भनेर आजदेखि सवारी साधन सञ्चालन गर्ने अवस्था मैले व्यक्तिगत रूपमा मैले चाहिँ देखेको छैन र त्यही पनि हामीले त्यही विषयमा आज चाहिँ बृहत रूपमा छलफल गरेर अब हामी कसरी जान सकिन्छ भनेर चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको आकस्मिक बैठक अहिले 1 बजे केन्द्रीय कार्यालय बालकुमारीमा बोलाएका छौँ र त्यो बैठकबाट अब केही कुराहरू अब कसरी जाने भनेर त्यसबाट छलफल गरेर निर्णयहरू आउँछ। जस्तो 50% भाडामा बढी शुल्क लिएर चलाउन सञ्चालन गर्न चाहिँ निर्देशन दिएको थियो, यसमा त जनता नै मारमा परे, यातायात व्यवस्था कसरी मारमा पर्यो? होइन, यो अहिले हामी भाडापट्टि दियो कसरी चलाउने त्यो दूरी कायम गर्ने यतातिर हामी अहिले जानै चाहेका छैनौँ। पहिले त हाम्रा गाडी त थन्किएका गाडी ग्यारेजबाट निकाल्न सक्ने अवस्थामै छैनौँ। अहिले हामी भाडातिर कता गइराख्ने र गाडी निस्किनु पर्यो अनि र भाडाको कुरा आउँछ। तर हामीले अहिले सवारी साधनै ग्यारेजमा जहाँ राखेका छौँ, हामीले ग्यारेज पनि छैन, खोलाका किनार राखेका छौँ, कहीँ राख्ने ठाउँ नभएर त्यहीँ जहाँ राखेको त्यहाँ झार पला छ टायरमा, त्यो अवस्थाबाट सडकमा ल्याउन सक्ने अवस्थामै छैन भने भाडाको कुरा त यो त सेकेन्ड थर्ड फेजको कुरा हो। त्यो गाडीको निकाल्ने, अब त्यो गाडी त चल्यो भनेर भनेका भोलिपल्टदेखि बैंक वित्तीय संस्थाहरूले ताकेता गर्छ। यसको 4-4 महिनाको हामीले चाहिँ किस्ताहरू बुझाउन बाँकी छ, ब्याजहरू बुझाउन बाँकी छ, होइन, यसको व्यवस्थापन गर्नु पऱ्यो। यसको सवारी करहरूको कुरा छ। अब यो आर्थिक वर्ष सिद्धिएको छ, नयाँ आर्थिक वर्ष सुरु भएको छ, यसको करहरूको कुरा छ, यसको सवारी चाहिँ बाटो इजाजत पत्र नवीकरणको कुरा छ, होइन। अब जो हामीले चाहिँ 4 महिनासम्म गाडी ग्यारेजमा थन्किएको छौँ, अब यो ग्यारेजमा थन्किएको अवधिमा पनि यसको कर कसरी हामीले बुझाउने, सवारी कर कसरी बुझाउने, सडक कर कसरी बुझाउने, होइन, यो कुराहरूमा हामीले लिखित रूपमा सम्बन्धित निकायको ध्यान आकर्षण गरेका छौँ। यी कुनै कुराहरू पनि सम्बोधन भएका छैनन्। कुनै कुराहरू सम्बोधन नभइकन र अब त्यो हामीले चाहिँ गाडी सडकमा निकाल्ने वातावरण बनाइयोस् भनेर भनिरहेको छौँ पटक पटक, त्यो पनि कुनै कुराहरू सम्बोधन नभइकन हठात निर्णय गर्दाखेरि अब व्यवसायीले कसरी गाडी निकाल्न सक्छन् त्यो चाहिँ आधारै तयार छैन। हामीले नचलाउने भनेको हामीले सरकारलाई जहिले सहयोग गर्दै आएको छौँ। यो जब कोभिडको सङ्क्रमण बढेर आयो, अब गाडी बन्द गर्नुपर्छ, हामीले बन्द गरिदिउँ, होइन, अब सञ्चालन गर्नुपर्छ, गरिदिन्छौँ, तर हामीलाई पूर्वाधार तयार गरिदिनु पर्यो। त्यो पूर्वाधार तयार नगरिकन त तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, उपत्यका चाहिँ विभिन्न ठाउँमा गएर ग्यारेजमा थन्किएका सवारी साधनहरूको अवस्था हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
होइन र तपाईँहरूले आफै भनिदिँदा हुन्छ कुन अवस्थामा छन् ती गाडी कसरी निस्कन्छ। हामीले के अब यात्रुको ज्यान जोखिममा राखेर जस्तो अवस्थामा त्यही अवस्था निकालेर सडकमा गाडी कुदाएर चाहिँ त्यसमा यात्रा गर्ने यात्रुहरूको चाहिँ कोभिडको कारण होइन दुर्घटनाको कारणले ज्यान जोखिममा पारिदिने त भएन नि हामीले। सार्वजनिक सवारी साधन भनेको आम सर्वसाधारणको सुविधासँग जोडिएको महत्त्वपूर्ण विषय हो। यसमा राजनीतिकरण गर्नु ठिक हो? यसमा बिल्कुल राजनीति कहाँ छ? राजनीतिकरणै छैन यसमा। कहाँ राजनीतिकरण छ यसमा? यो त हाम्रो पेसालाई चलायमान बनाउन आवश्यक पूर्वाधारहरू तयार गरिदिनु भने यहाँ राजनीति कुरै आउँदैन। कहाँ छ राजनीति? तर सरकार र यातायात व्यवस्थासँग सहकार्य चाहिँ किन हुन सकेन होला त? यही कुरा मैले पनि बुझिरहेको छैन। यो हठात निर्णय हिजो आउनुभन्दा अगाडि कम्तीमा हामीले एकचोटि यो असार 21 गतेभन्दा निकै अगाडि असारको 2-3 गतेतिर माननीय यातायात भौतिक पूर्वाधार यातायात मन्त्रीसँग बसेर छलफल गरेका थियौँ र त्यतिखेर असार 21 गतेबाट गाडी चाहिँ लकडाउनको अवधि त्यतिखेरसम्म मात्रै केही हुन्छ कि भन्ने कुरा भएर 21 गतेभन्दा अगाडि हप्ता 10 दिन अगाडि हामी बसौँला भन्ने एउटा चाहिँ सामान्य कुराकानी भएको थियो। तर एकैचोटि त्यस पछाडि हाम्रो भेट पनि भएन, हामी छलफल पनि भएन। एकैचोटि हिजो निर्णय आउँदा हामी आफै अचम्मित भएका छौँ। यो लकडाउनको समयमा यो सङ्कटको घडीमा होइन सर, जसरी निजी सवारी साधनलाई सञ्चालन गर्न दियो भनेर यहाँहरू नै विरोध गर्नुहुन्छ। अब यो सञ्चालन यातायात व्यवस्थालाई चाहिँ सञ्चालन गर्न दिएको निर्देशन बमोजिम चाहिँ यहाँहरूले विरोध गरेको भन्दा दोहोरो चाहिँ चरित्र भएन र यो? होइन, सार्वजनिक सवारी साधन सञ्चालन गर्दैनौँ भनेर हामीले भनेकै होइन। निजी सवारी साधनले यात्रु बोक्न पाउँदैन, त्यो हामीले सुरुदेखि भनेकै कुरा हो। तर अहिले आएर हामीले सार्वजनिक सवारी साधन सञ्चालन गर्दैनौँ भनेर भनेकै होइन नि। हामी गर्छौँ, तर कम्तीमा समय दिनु पऱ्यो, त्यसको मर्मत सम्हारको समय दिनु पऱ्यो। गाडी मर्मत गर्न अहिले मिस्त्री छैन ग्यारेजमा, ती मिस्त्रीहरू चाहिँ आफ्ना घर गएका छन्, ग्यारेज खुलेको छैन। यो अवस्थामा एकैचोटि आज गरेर भोलिदेखि गाडी चलाउने भन्ने निर्णय चाहिँ कति उचित होला, कति तर्कसङ्गत होला? र सम्पूर्ण कुराहरू एभाइलेबल छन् कि छैनन्, मजदुर कर्मचारीहरू छन् कि छैनन्, तिनको स्वास्थ्यको कुरा छ होइन। मजदुर कर्मचारीहरू यो सबै कुरा पुरा भयो, तिनीहरूको स्वास्थ्यको कुरा छ, त्यो कसले गर्ने हो होइन? यी कुराहरू त सबै बसेर एउटा छलफल भएर एउटा निकास निस्किएपछि मात्र अनि घोषणा गर्नुपर्ने थियो राज्यले, तर यो भएन। लकडाउन भनेको चाहिँ सरकारी कर्मचारी अथवा यो निजी संस्थालाई मात्रै भए जस्तो भएको छ। अनि सर्वसाधारणलाई चाहिँ बाटो बाटोमा खुला हिँडेका छन्। यहाँको विचार के छ? त यो लकडाउन पुरै ठप्प गर्नुपर्ने हो अथवा यसलाई चाहिँ अझ अगाडि बढाउनु पर्ने, के जस्तो लाग्छ यहाँलाई? यो अहिले चाहिँ अब सारा उद्योग कल कारखानाहरू र अफिसहरू चाहिँ खोल्ने, पसलहरू खोल्ने भएपछि त्यो खोलेर मात्रै सार्वजनिक सवारी साधनहरूलाई खुला नगर्दाखेरि ती खुलेको पनि अर्थ देखिएन। किनभने अहिलेसम्मको चाहिँ हाम्रो उसमा चाहिँ त्यो सार्वजनिक सवारी साधन नचल्दा ती खुलेका कुनै अर्थ रहेन। त्यो भएर यो के गर्दाखेरि सम्पूर्ण कुराहरू ठप्पै गर्नुपर्ने अवस्था हो। होइन भनेदेखि चाहिँ सबै कुराहरूलाई चलायमान गराउनलाई यातायात पनि सुचारू गर्नुपर्ने हो। हामीले सुचारू गर्नुपर्छ भनेका पनि हौँ। तर हाम्रो कुरा भनेको यो अहिले हामी सरकारसँग बार्गेनिङ गरिरहेको होइन। हामी सरकारलाई हामीलाई चाहिँ सर्भाइभ हुने वातावरण बनाइदिनु पऱ्यो र हाम्रा सवारी साधनहरू सडकमा निक्लेर गुड्न सक्ने अवस्था बनाइदिनु पऱ्यो। र ती के हुन् भनेर हामीले सम्बन्धित सम्पूर्ण निकायहरूमा लिखित रूपमै पत्राचार गरिसकेका छौँ अहिले 2 महिना अगाडिदेखि। जस्तो लकडाउन जहिलेबाट सुरु भयो त्यो दिनदेखि नै सवारी साधनहरू ठप्प छन्, यहाँहरूको आम्दानी पनि शून्य छ। त्यो अवस्थामा अब यहाँहरूले कर तिर्नुपर्ने हुँदाखेरि चाहिँ ब्याङ्कबाट लोन कसरी लिनुहुन्छ अथवा दिएन भने के गर्नुहुन्छ त्यो अवस्थामा? होइन, अब हामीले त तपाईँको यो कर तिर्नदेखि लिएर अब यो हामीले कर यो लकडाउनको अवधिको सडक कर, सवारी कर, आय करमा छुट गर्नुपर्छ भनेर हामीले राखेका छौँ। यो छुट गर्नैपर्छ, किन हाम्रा सवारी साधन सडकमा निकालेर गुडेकै छैन, सडक कर किन तिर्ने हामीले होइन? अब यो आम्दानी गरेकै छैन, आयकर किन तिर्ने होइन? र यो चाहिँ यो अवधिलाई शून्य समय मानेर, यो चाहिँ शून्य समय मानेर यसलाई चाहिँ सबै कुराहरूको पोस्टपोन गरिदिनुपर्छ राज्यले। हाम्रो कुरा त्यही हो। किस्तादेखि लिएर यसको ब्याजहरूदेखि लिएर होइन, ब्याजमा चाहिँ छुट गरेर अनि यसको किस्ताहरू पोस्टपोन गरेर र यसलाई 0 आवर मानेर यसलाई चाहिँ सबै कुराहरू पोस्टपोन गर्नुपर्छ र कर बिमादेखि लिएर सारा कुराहरू पोस्टपोन हुनुपर्छ।
पुरै अर्थतन्त्र अहिले सङ्कटको घडीमा छ। यहाँले विभिन्न माग राखिरहँदा सरकारलाई सहयोग गर्नुपर्ने अवस्थामा विभिन्न माग राखेर अझ उसलाई सङ्कटमा बनाउनु यो जायज कुरा हो? म यही कुरा तपाईँको यो टिभी च्यानल मार्फत भन्न चाहन्छु, यो हामीले राखेका माग जायज हुन् कि होइन यो माग होइन के, यो कुनै त्यस्तो ठुलो माग होइन नि। यो नाजायज छ भने यही कुराहरू चाहिँ तपाईँको जायज भएन भनेर यही टिभी मार्फत तपाईँहरूले भनिदिन सक्नुपर्छ। यहाँको अब गुनासो के त सरकारसँग? होइन, हाम्रो गुनासो त भनिसकेँ मैले, पटक पटक भनिसकेँ, कुरा तिनै हुन्। हामीले चाहिँ कम्तीमा पनि यत्रा सार्वजनिक सवारी साधनहरू सडकमा ल्याउनका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग चाहिँ सम्बन्धित निकायले छलफल गरेर के हुन् तपाईँहरूका कुराहरू, अब यी गाडीहरू यत्रा ग्यारेजमा बसेका छन्, यी चल्न सक्ने अवस्था छैनन्, यिनलाई चलायमान बनाउनलाई के गर्नुपर्छ र राज्यले के सहयोग गर्नुपर्छ भनेर चाहिँ एउटा छलफल गरेर अनि एउटा सर्टेन पिरियड राखेर चाहिँ अनि त्यसलाई चाहिँ सहज बनाउन गरेको भए हुन्थ्यो। तर यो हठात निर्णय आएकोले गर्दा हामीले के गर्ने, हामी नै अन्यलमा परेका छौँ। अब कहिलेबाट सञ्चालन होला त? यो अवस्था त्यो वातावरण नबनुन्जेलसम्म सञ्चालन गर्न सम्भव मैले देखिरहेको छैन। त्यसमा पनि आज हाम्रो महासङ्घ चाहिँ बैठक बस्दैछ, त्यो महासङ्घको बैठकले के निर्णय गर्छ त्यस पछाडि तपाईँहरूलाई फेरि तपाईँको टेलिभिजन मार्फत फेरि जानकारी गराउँ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यस टिभी च्यानल मार्फत आफ्ना कुराहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।